हाय एवरीवन, नमस्ते, वेलकम टू माय यूट्यूब चैनल। आज से हजुरहरुलाई गोलभेडाको पिरो चटनी बनाएर देखाउन जाँदैछु। हेर्नु होला, गोलभेडाको पिरो अचार बनाउनको लागि चाहिँ मैले यहाँ आधा किलो गोलभेडालाई यसरी पानीमा उसिन्नको लागि राखेको छु र साथै 5-6 वटा रातो खुर्सानीलाई पनि यही पानीमा उसिन्नको लागि राखेको छु। अब यसलाई चाहिँ एकदमै राम्रो उम्लेर राम्रोसँग पाक्नको लागि छोडिदिँदैछौँ। अब हाम्रो गोलभेडा चाहिँ पाकेर रेडी भयो। अब यसलाई चाहिँ म सेलाउनको लागि छोड्दैछु। अब यो गोलभेडा चाहिँ सेलाइसक्यो, यसलाई चाहिँ मैले मिक्सर जारमा राखेर पिस्दैछु। अब चाहिँ मैले यो गोलभेडालाई यसमा मिक्सर जारमा राख्दैछु। यसरी सबै गोलभेडालाई उसमा राखिसकेँ मैले र खोर्सानीलाई पनि राखिसकेँ। यो चाहिँ अदुवा लसुन, अलिकति अदुवा अलिकति लसुन र 2 टा हरियो खोर्सानी, यसलाई पनि म यसमा राख्दैछु। र अब अलिकति धनियाँ राख्नेछु, मुलाई पनि यसमै राख्दैछु। अब यसमा चाहिँ मैले नुन पनि एड गर्दैछु। यो चाहिँ 1 चम्चा नुन, 1 र आधा 1.5 चम्चा नुन राखेँ मैले। नुन चाहिँ हजुरहरूले आफ्नो स्वाद अनुसार राख्नु होला, नुन पिरो सबै कुरा हजुरहरूले आफ्नो स्वाद अनुसार राख्नु होला। अब यति गरिसकेपछि अब यो अचारलाई चाहिँ मैले पिस्दैछु। यसलाई चाहिँ हामीले धेरै मसिनो नबनाउने। अब यो चाहिँ लगभग भयो होला, हेर्नु त हाम्रो चटनी चाहिँ पिसेर पनि रेडी भइसक्यो। यो चटनीलाई एउटा बाउलमा राख्दैछु। हाम्रो यो एकदमै मिठो चटनी चाहिँ बनेर रेडी भइसक्यो। हजुरहरूले पनि यस्तै मिठो चटनी बनाएर खानु होला भन्न चाहन्छु। र मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु। थ्याङ्क यू फर वाचिङ। नमस्ते, बाई बाई।